सम्पूर्ण नमस्कार, म नरेन्द्र मगर। आज हामी कैलाली चिसापानीमा रहेको यो पुलबाट अब हामी घोडागुडी तालसम्मको यात्रामा जाँदैछौँ। यहाँ हामीले करिब 1 घन्टा जति फोटो भिडियो खिचेर रमाइलो गऱ्यौँ। अब भने हामी कैलाली सुदूरपश्चिम प्रदेशको कैलाली घोडागुडी तालसम्म बाटोमा देखिने विभिन्न दृश्यहरू देखाउनेछौँ, अवलोकन गर्दै गर्नुहोला। ल हेर्नु त, बाटोमा पूर्व पश्चिम राजमार्गको यो कैलाली खण्ड हो। कैलाली खण्डमा बाटो एकदम राम्रो छ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पनि भनिन्छ। ल हेर्नुहोस्, बाटो एकदम सिधा छ। सायद यो दसैँ पछि र तिहारको आगमनको बेला भएर होला बाटोमा गाडीहरूको चाप अलिक कम देखिन्छ। हामी कर्णाली चिसापानीबाट पश्चिमतर्फ लागिरहेका छौँ। बाटो एकदम स्ट्रेट छ। दायाँ साइडतिर सालका रुखहरू छन् भने बायाँ साइडतिर खेतहरू रहेका छन्। हामी कर्णाली चिसापानीबाट घोडागुडी तालसम्म जाँदैछौँ र घोडागुडी तालबाट आज बेलुका हामी टिकापुरमा गएर बास बस्नेछौँ। चिसानीबाट केही बेरको यात्रापछि हामी लम्कीमा प्रवेश गऱ्यौँ। लम्कीबाट हामी बायाँतर्फ मोड्यौँ भने अगाडि चोकबाट हामी टिकापुर पार्क र टिकापुर बजारमा पुग्न सक्छौँ। भने सिधा अगाडि गयो भने हामी घोडागुडी तालमा पुग्छौँ। लम्की बजारमा आइपुग्दा यहाँ नेपालको राष्ट्रिय झन्डा बोकेका व्यक्तिहरूबाट केही विरोध ऱ्याली जस्तो देखियो। के को विरोध ऱ्याली हो ठ्याक्कै हामीले बुझ्न सकेनौँ। हामी चाहिँ अगाडि बढिरह्यौँ। हाम्रो यात्रा भने घोडागुडी तालसम्मको छ, त्यही भएर हामी अगाडि बढिरह्यौँ। यो चाहिँ कैलालीको लम्की बजार।
जम बाटो काट्नै गाह्रो छ नि त, घोडेर गोडियो सँगै जाउँ है, त्यहाँबाट सँगसँगै घोडा घोडी पार्कमा घोडा टिकट कति रुपियाँ? घोडा घोडी म्युनिसिपालिटी घोडागुडी तालमा हामीलाई प्रवेश छ ल। घोडाघोडी झोला त्यही राखिदिउँ कि, राख्दैछु नै पर्स निकालेर मोबाइल ल। घोडाघोडी पर रहेछ माथि, हिँड माथि ल हिँड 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 घोडा गरे भने कहिले उत्तै हेलो छोड्दै छोलास मात्र है क्यामेराबाट खिच्ने हो कमल जाम सर, जाम पर जाम लोडिन्छ सर उता त्यसै। अँ घोडा यस्तो छ, हाँसमा त हात हाँसमा त ल। घोडाघोडी ताल कैलाली ल, उभियो ल ल, यति उभियो है, उता नगए त्यति उभियो है, पारि घोडो आइज नि ल छोर। यस्तो गर न हात उसलाई, यस्तो गर न, उता लुटिन्छ, यस्तो गर न, यस्तो लुटिन्छ लुटिन्छ, उता लुटिन्छ है, उता झ्याम्मा गइन्छ, उता नै जाऊ। लुटिन्छ छोरो सानै जाम त घोडो घोडी घोडाघोडी तालमा होइन, हामी बाइक गइजाउँ ल ल, सेल्फी उठाऊ त्यसलाई, त्यसलाई उठाउनु जाम। गर्मी लास्टै भइगयो, घोडाघोडीबाट बाहिर दिन्छ घोडाघोडी पूर्व पश्चिम, पूर्व र पश्चिम जाने बाटो छ, पश्चिम तालमा फर्किँदैछ।
मेरे घोड़े ताल बाट घोड़ा के ताल भिडियो देखकर बच हम पढ़ा लेकर मन ये घर बखर आए हामी घोडाको टाल भइसकेको हामी टिकापुरतिर फर्किँदैछौँ। हामी नदीको बाटो दक्षिणतिर लाग्दैछौँ। तपाईँको बाटो चाहिँ राम्रो रहेछ, डबल लाइनको बाटो छ। हामी आज बसाइ चाहिँ टिकापुर ओलालीमा बसेछ। हामी बिहानै कारको अवलोकन गरेर हामी कोर्सा घाटको फेरि जाँदैछौँ। फाइनली गण्डकी रुममा, गण्डकी रुममा हामी चाहिँ प्रवेश, टिकापुरको चाहिँ गण्डकी होटल दरबारमा हामी उपस्थित भएको छौँ। होटल दरबारमा यतापट्टि लक्ष्मी सरको कोठा हो यो, अनि मेरो कोठा यतापट्टि चाहिँ धौलागिरी, धौलागिरी कोठा हेरौँ है त। यो धौलागिरी कोठा रहेछ, यो चाहिँ हाम्रो कोठा हो, धौलागिरी कोठा। हामी सबैजना चाहिँ यहाँ बस्छौँ अब मजाले। होटल दरबार, होटल दरबार, अब चिसोमा त खाइरहेछ, एउटा आजको बसाइ चाहिँ यो होटल दरबार टिकापुर बस पार्क छेउमा रहेको होटल दरबारमा बस्यौँ। यहाँ चाहिँ मिठो खाना, राम्रो आतिथ्यता पायौँ। अनि बिहान हामी चाहिँ टिकापुर पार्कतिर लाग्नेछौँ।